नमस्कार कार्यक्रम क्रस चेक में यहाँलाई स्वागत छ समसामयिक विषयमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचन गर्ने कार्यक्रम क्रस चेक को आजको अंगमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्ने छौं दशमिन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन करिब करिब सम्पन्न भइसकेको छ अब प्रतिनिधि सभाको समानुपातिकको परिणाम पनि निर्वाचन आयोगले अब अन्तिम परिणाम सार्वजनिक गरेपछि अब निर्वाचनको प्रक्रियाले टुङ्गो लाग्ने छ र खास गरेर कसले कति मत प्राप्त गरे कसले कति निर्वाचित हुने सम्भावना रह्यो भन्ने विषयमा करिब करिब बाहिर सार्वजनिक भइसकेको छ तथापि एउटा प्रक्रिया एक हप्ता बितिसक्दा पनि निर्वाचन आयोगले अझै पनि अन्तिम परिणाम सार्वजनिक गरेको छैन त्यसैले पनि अहिले यो केही हदसम्म भए पनि अब सरकार गठनको प्रक्रिया केही हदसम्म नै रोकिएको छ अर्थात् यो यसमा पनि विवाद देखिएको छ अब सरकार गठन प्रक्रियामा अहिले वर्तमान सरकारले गतिरोध पैदा गर्यो भनेर वाम गठबन्धनका अझ विशेष गरेर नेकपा एमालेले आरोप लगाइरहेको छ भने प्रतिनिधि सभाको एउटा परिणाम आइसकेपछि आफूहरूले त्यसलाई कुनै गतिरोध नगर्ने नेपाली कङ्ग्रेसले बताइरहेको छ खासमा विवाद गर्नुपर्ने अहिले हो या होइन या सरकारको तर्फबाट गतिरोध सहजीकरण गर्नका निम्ति कस्ता खालका प्रयत्नहरू हुनेछन् भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ छलफलको लागि एकजना बहालवाला मन्त्री नेपाली कङ्ग्रेसका एकजना प्रखर नेता केन्द्रीय सदस्य हुनुहुन्छ रामकृष्ण यादव मैले यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर विशेष गरेर अहिले नेपाली कङ्ग्रेसको एउटा साइज भनौँ न एउटा प्राविधिक रूपमा यो चुनावले अलिकति साइज खुम्च्यायो तपाईँहरू निर्वाचनको परिणामलाई हेर्ने हो भने अहिले वाम गठबन्धन अर्थात् नेकपा एमाले र माओवादी गठबन्धनले अलिकति बढी मत प्राप्त गर्यो तपाईँहरूको लोकतान्त्रिक गठबन्धनको मत त्यति धेरै आउन सकेन यसलाई तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ यहीँबाट सुरुवात गरौँ अन्त चुनावमा त मेरो हार जित अब हुनु त स्वाभाविक कुरा हो अब आदरणीय दाजुभाइ दिदीबहिनी या जनताहरूले तपाईँको अब कुन बेलामा कसलाई पत्याउँछ कसलाई पत्याउँदैन त्यो आफ्नै ठाउँ तर पनि मलाई लाग्छ तपाईँको नेपाली कङ्ग्रेस यो देशको अब अहिलेको पनि अब समानुपातिको परिणाम हेर्ने हो भने तपाईँको त्यति नराम्रो छैन राम्रो स्थान नै प्राप्त गरेको छ र नेपाली कङ्ग्रेस हिजोको दिनमा सबभन्दा ठुलो पार्टी र ऐतिहासिक पार्टी पनि छ र आज एउटा कारण त प्रमुख कारण भयो तपाईँको कम्युनिस्टहरूको जुन गठबन्धन जुन माओवादी केन्द्र र एमालेको बिचमा चुनावमा भयो त्यो पनि भयो र एउटा जुन व्यापक थियो कि तपाईँको लोकतान्त्रिक गठबन्धन एउटा उनीहरू लोकतान्त्रिक अब बिचमा पार्टीहरूको बिचमा पनि कार्यगत या सिटको बाँडफाँडको कुरा जुन थियो त्यो तर अन्त त्यो लास्टमा चाहिँ भएन अब जुन केही पार्टीहरूको तपाईँको बिचमा अब राजपा फर्महरूको बिचमा उहाँहरूको बिचमा तालमेल भयो तर नेपाली कङ्ग्रेस चुनावमा चाहिँ अब देशभरि हिमालमा पहाडमा तराईमा र सबै ठाउँमा 165 निर्वाचन क्षेत्रमा नै तपाईँको एक्लै र 230 प्रदेशसभा सदस्यमा पनि तपाईँको जानु पर्यो र त्यो अब यतातिर अब गठबन्धन उतातिर पनि गठबन्धन र यो गठबन्धनको कारण बिचमा र बिचमा अब तपाईँको नेपालको जुन अहिले अब एउटा अवस्था थियो अब त्यसमा तपाईँको निश्चित रूपमा अब जति हुनुपर्ने थियो त्यति चाहिँ नेपाली कङ्ग्रेसले कतिपयले यसो पनि भन्छन् कि गर्न सकेन मन्त्रीज्यू यो कतिपयले के पनि भन्छन् भन्दाखेरि खास गरेर नेपाली कङ्ग्रेस एजेन्डा विहीन बनेर निर्वाचनमा गयो खास गरेर उही कम्युनिस्टलाई अधिनायकवादी भनेर गाली गर्ने भन्दा बाहेक उनीसँग खासै त्यस्तो राष्ट्रवादी एजेन्डा विकासै एजेन्डाहरू थिएनन् जस त्यस कारणले गर्दा नै हार्यो भन्छन् क्या त्यसो त्यो मान्नुहुन्छ तपाईँ अनि त्यो होइन नेपाली कङ्ग्रेस त विकासै एजेन्डै थिएन भन्ने कुरो त छैन नेपाली कङ्ग्रेसले पनि तपाईँको विगत चाहिँ यसपालि पनि घोषणा पत्र बाहिर चाहिँ निकालेकै थियो र नेपाली कङ्ग्रेस योभन्दा अगाडि पनि पहिलो संविधान सभामा अब नेपाली कङ्ग्रेसको थोरै मत आएको थियो र दोस्रो संविधान सभा नेपाली कङ्ग्रेस पहिलो पार्टीको रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ स्थापित उहाँहरूले गर्नुभयो र नेपाल निश्चित रूपमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान पनि बन्यो र लास्टमा सरकार अहिले जुन अब सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिलेसम्म छ र नेपाली कङ्ग्रेसले निर्वाचन सम्पन्न पनि गराएको छ तर घोषणाबद्ध के थियो भनेदेखि एजेन्डा नभएको होइन अब काङ्ग्रेसकै नेतृत्वमा संविधान थियो र काङ्ग्रेसकै नेतृत्वमा समृद्धि देशको समृद्धि र राजस्थायित्वको अभियान पनि तपाईँको दिएको थियो तर मेन तपाईँको एउटा अब चाहिँ त्यो गठबन्धन नै प्रमुख तराईमा पनि अब तराईतिर मधेसतिर पनि तपाईँको भएन लोकतान्त्रिक गठबन्धन पनि तपाईँको जुन रूपले अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ समझदारी बजारमा अगाडि बढ्न सकेन र यतातिर तपाईँको कम्युनिस्ट मतलब अब यो कम्युनिस्टहरूको जुन एउटा अब एमाले र वाम मतलब के अरे माओवादी केन्द्रको बिचमा गठबन्धन भयो यो गठबन्धनहरूको कारणले गर्दा नै सबै ठाउँमा होइन भनेदेखि देशभरि तपाईँको अब मतहरू हेर्नुहोस् प्रत्येक निर्वाचन क्षेत्रमा राम्रै स्थानहरूमा चाहिँ मतहरू दाजुभाइ दिदीबहिनी नेपाली कङ्ग्रेसलाई
आशीर्वाद दिनु भएको छ बहुत कम मात्रै तपाईको धेरै ठाउँमा उ भएको छ त्यसकारणले गर्दा नेपाली कोष माथि जनताको विश्वास छैन भन्ने छैन र समानुपातिकतिर पनि भएको छ र विगतमा अब अलिकता उ पनि भयो अब ठूलो पार्टीमा तपाईको हजारौंको संख्यामा तपाईको स्थानीय नेताहरु हुनुहुन्छ स्थानीय तहको टिकटमा पनि तपाईको अलिकता साथीभाइमा सन्तुष्ट थियो त्यसैगरी प्रदेशको पनि उ थियो या प्रतिनिधि सभामा पनि थियो र त्यो सब कारणहरु पनि होला सक्छ होला तर अब जुन हिसाबले अब नेपाली कांग्रेस यो निर्वाचनमा तपाईको एउटा अभियानको रूपमा जानु पर्थ्यो त्यसमा अब कमी कमजोरी भएको होला आफ्नो पार्टीका साथीहरूलाई पनि तपाईको जुन हिसाबमा एउटा अनुशासन परिधि नेपाली कांग्रेस एउटा मूल्य र मान्यता बोकेको पार्टी हो एउटा ठूलो इतिहास बोकेको पार्टी हो र यो निर्वाचन एउटा ऐतिहासिक निर्वाचन थियो र संविधान कार्यान्वयनको अवस्थाको निर्वाचन थियो र त्यसपछि यो संविधानलाई सर्वस्वीकार बनाउने अब प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको थियो त्यसमा नेपाली कांग्रेस ठूलो पार्टीको रूपमा हुनु पर्थ्यो आम दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद प्राप्त गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन जे भए पनि बहुदलीय व्यवस्थामा जे परिणाम आए पनि बहुदलीय व्यवस्थाको तपाईको सबभन्दा ठूलो गुण नै हो परिणामलाई स्वीकार गर्नु र नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो ऐतिहासिक पार्टी हो र यो परिणामलाई नेपाली कांग्रेसले स्वीकार पनि गरेको छ र नेपाली कांग्रेस को तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कांग्रेसलाई जुन अब विश्वास गर्नु भएको छ मत दिनु भएको छ र शान्तिपूर्ण निर्वाचन जुन गराउन तपाईको हरेक निकायका दाजुभाइले जुन सहयोग पुर्याउनु भएको छ सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कांग्रेसको तर्फबाट तपाईको धन्यवाद पनि दिएको छ र म आफ्नो तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र दिएको छ त्यसकारणले गर्दा अब निर्वाचनमा तपाईको अब सानो ठूलो तपाईको भइरहन्छ यो एउटा कहिलेकाहीँ जोड घटाउको कुरा हुने भयो हैन प्रक्रियाको कुरा हो टेक्निकल कुरा भयो तथापि अब तपाईहरुले निर्वाचनमा प्राप्त गरेको परिणामलाई हेर्ने हो भने तपाईहरु अब पनि सत्तामा बसिरहनु पर्ने नैतिकता त तपाईहरुसँग छैन नि तर तपाईहरु अझै नि सत्तामा हुनुहुन्छ तपाईहरुको विपक्षीहरुले यही आरोप लगाइरहेछ हैन गलत यो गलत किसिमको तपाईको शब्द भयो यहाँलाई पनि म निवेदन गर्न चाहन्छु किनभनेदेखि त्यो होइन सरकार भनेपछि तपाईको कुनै एउटा व्यक्तिको सरकार हुँदैन सरकार भनेपछि सम्पूर्ण मुलुकको सरकार हो आम नेपाली जनताको सरकार हो देशको सरकार हो र यो सरकारले निर्वाचन गराउनको लागि त सरकार यो छ र अहिलेसम्म वास्तवमा प्रतिनिधि सभाको सदस्यको निर्वाचन र प्रतिनिधि सभा सदस्यको निर्वाचन र त्यसैगरी प्रदेश सभा सदस्यको निर्वाचन र समानुपातिकहरूको निर्वाचन जुन शान्तिपूर्ण वातावरणमा र योभन्दा अगाडि स्थानीय तहको निर्वाचन र खास गरी प्रदेश सभा सदस्य प्रतिनिधि सभा सदस्य र समानुपातिकको निर्वाचन जुन शान्तिपूर्ण वातावरणमा सम्पन्न गराएको छ त्यसका लागि त यहाँहरूले पनि र आम जनताले धन्यवाद दिएकै छ सरकारलाई र सरकारबाट तपाईँको वास्तवमा अहिले प्रतिनिधि सभाको पूर्ण रूपेण आकार र प्रदेश सभाको सदस्यको पूर्ण रूपेण आकार बनि पनि सकेको छैन यसमा यो वर्तमान जुन संविधान छ त्यो संविधानमा तीन किसिमको निर्वाचन छ एउटा तपाईँको प्रदेश सभा सदस्यको निर्वाचन छ प्रतिनिधि सभा सदस्यको निर्वाचन छ जो प्रत्यक्ष छ एउटा तपाईँको समानुपाती किसिमको निर्वाचन छ र अर्को तपाईँको राष्ट्रसभा सदस्यको निर्वाचन छ प्रतिनिधि सभा सदस्यको पनि निर्वाचनको परिणाम समानुपातिकवाला पूर्ण रूपमा बाहिर आएको छैन र त्यसै गरी तपाईँको राष्ट्रसभाको निर्वाचनको परिमुख्य बनाउन बाँकी छ र यो जिम्मेवारीहरू पुरा नगरिकन सरकार भनेपछि तपाईँको बाटोमा दिने होइन बाटोमा राज्यमा दिने होइन कसैलाई दिने होइन भनेपछि अब प्रतिनिधि सभाको अन्तिम परिणाम आउन बाँकी भयो एउटा समानुपातिकको परिणाम चाहिँ वास्तवमा एउटा निर्वाचन आयोगले गर्ने प्रक्रिया एउटा हो तर राष्ट्रिय सभा गठनको प्रक्रिया त छुट्टै प्रक्रिया हो नि यही सरकारले गराउनुपर्छ भन्ने त होइन यहाँलाई थाहा छ कुन तपाईँको नेपालको संविधानमा कुन संविधानको कुन धारामा या कुन पन्नामा उल्लेख भएको छ कि वर्तमान जो चुनावी सरकार हुन्छ त्यो सरकारले तपाईँको सबै निर्वाचनहरू सम्पन्न नगराएर बिचैमा राजीनामा दिनुपर्छ भन्ने तपाईँको कति उल्लेख भएको छ छैन जस्तो लाग्छ सरकारको जिम्मेवारी हो सैद्धान्तिक दृष्टिकोणले पनि हो कानुनी दृष्टिकोणले पनि हो र व्यवहारिक दृष्टिकोणले पनि हो प्रदेश सभाको सदस्यको निर्वाचन गराउनु प्रदेश सभा समानुपातिको तपाईँको रिजल्ट बाहिर ल्याइदिनु सङ्ख्या बाँडफाँड गराइ मतलब केदेखि अब तपाईँको त्यो गराइदिनु र त्यसै गरी तपाईँको अब प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रतिनिधि सभा सदस्यको तपाईँको समानुपातिको तपाईँको निर्वा मतलब के अरे सबै परिणामहरू आउन दिनु र त्यसै गरी राष्ट्रसभाको निर्वाचन पनि सम्पन्न गराइदिनु त्यसपछि मात्रै अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको अनुसार हामीले विभिन्न तहको जुन निर्वाचन सम्पन्न गरेका छौँ र एउटा सम्पन्न निर्वाचन गर्न बाँकी नै छ त्यसपछि मात्रै तपाईँको प्रतिनिधि सभा सदस्यको तपाईँको आकार पूर्णता पाउँछ प्रदेश सभा सदस्यको आकार पूर्णता पाउँछ र राष्ट्रसभा सदस्यको राष्ट्रसभाको महत्त्व पनि त्यतिकै छ यो नभइकन
अहिलेको संविधान कल्पना संविधान विपरीत हुन्छ त्यो सबै कुरा त्यसैको लागि राष्ट्रिय सभा गठन गर्ने त्यसैको लागि देशै तपाईहरुको अड्केर बसेको छ हैन हैन अड्के कहाँ अड्केको छ यही कुरा तपाईको दुई हैन दुई महिना अगाडि चुनाव त सम्पन्न भएको थिएन चुनाव भन्दा चुनावमा कसको कुन पार्टीको कति बहुमत आउँछ कति संख्यामा आउँछ त्यो कसैलाई थाहा थिएन सबै पार्टीहरु निर्वाचनमा जाने कुरा थियो तर यो अकिन त थिएन दुई महिना अगाडि नै मन्त्री परिषदको बैठकबाट निर्णय गरेर सामान्य राष्ट्रपति राष्ट्रपतिको कार्यालयमा जुन पठाइएको छ अध्यादेश त्यो अध्यादेश तपाईको अहिलेसम्म रोकिराख्नु को कारणबाट पनि सरकार को पूर्ण रूपले तपाईको एजेन्डादेखि बनाउने काममा तपाईको ढिलो भइरहेको छ म त निवेदन गर्न चाहन्छु सामान्य राष्ट्रपतिलाई पनि आग्रह गर्न चाहन्छु र नै वास्तवमा जति छिटो तपाईको त्यो काम सम्पन्न हुन्छ अध्यादेश स्वीकृति भएर जबकि वास्तवमा भन्नुहुन्छ भनेदेखि अहिलेको संविधानमा सबभन्दा तपाईको कार्यपालिकाको अधिकार तपाईको मन्त्री परिषदमा छ हैन राष्ट्रपति भनेपछि तपाईको शिरोमणि संवैधानिक ऊ हो उहाँले मन्त्री परिषदबाट गएको कुरालाई तपाईको त्यसमा लाल मोहर लगाउने या तपाईको स्वीकृति प्रदान गर्ने हो र त्यहाँ रोकिराख्नु भएको छ त्यो रोकेको कारणबाट अब सामान्य राष्ट्रपतिजीको कार्यालयमा छ र त्यो कारणबाट तपाईको कामहरू अगाडि बढिरहेको छैन त्यो त्यहाँबाट जति छिटो हुन्छ त्यति छिटो तपाईको हुन्छ त्यसकारण सरकार बनाउनको लागि पनि सहज वातावरण निर्माणको लागि त्यो तपाईको अध्यादेश जति छिटो तपाईको पठाए त्यति सहज हुन्छ त्यसकारण सरकार तपाईको यसमा सरकार निश्चित रूपमा हामी सबैलाई थाहा भएको कुरा हो नेपाली कांग्रेसलाई पनि थाहा छ आम जनतालाई पनि थाहा छ र सामान्य प्रधानमन्त्रीजीलाई पनि थाहा छ कुन पार्टीको वास्तवमा अब ठुलो संख्यामा प्रतिनिधि सभा र सदस्यमा प्रत्येक सभामा जितेर आएको छ निश्चित 10 दिन पछाडि या 10 दिन 12 दिन पछाडि सरकार कसैको अब जोल पार्टी ठुलो संख्यामा जितेर आएको छ उसैको नेतृत्वमा तपाईको सरकार बन्छ यो सबलाई थाहा छ तर सरकार जो वर्तमान सरकार छ त्यो सरकारले सबै तहको निर्वाचनहरू सम्पन्न नगराएर सबैलाई तपाईको पूर्णता के रे नाम दिएर तपाईको बीचैबाट तपाईको राजीनामा दिनु एउटा अर्को प्रेरणा अर्को पला आउन सक्छ जिम्मेवारी पनि पूरा गर्न सकेन जिम्मेदारीबाट तपाईको भाग्यो यसले तपाईको के जन्दै उदासीनता देखायो यसले गम्भीरता देखायो भन्ने कुरा पनि केही दिनपछि आउन बेर लाग्दैन त्यसकारण सरकारको वास्तवमा जित हार भन्दा पनि कुनै पार्टीको तपाईको तर्फबाट सामान्य प्रधानमन्त्री पदमा जानु भएको छ त्यो आफ्नो मात्र उहाँ नेता हुनुहुन्छ नेपाली कांग्रेसको सभापति हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर उहाँको जिम्मेवारी भनेपछि सबै तहको निर्वाचन सम्पन्न गराउनु हो सबै तहको निकायले पूर्णता दिनु हो र दिइसकेपछि त्यसपछि तपाईको नेतृत्व हस्तान्तरण गराउनु नै उहाँको तपाईको मेन जिम्मेवारी हुने चाहिँ छ त्यसकारण अहिले तपाईको कसैलाई कहाँ दिने अहिले मात्रै समस्या कहाँ भन्दा राष्ट्रिय सभा गठनको प्रक्रियामै अवरुद्ध भएका कारणले गर्दा पनि त्यसको हावाले छोएर हो कि यता निर्वाचन आयोगले पनि अन्तिम परिणाम उता बुझाइसकेका छैन भन्नाले प्रतिवेदन राष्ट्रपतिसँग चाहिँ बुझाइसकेका छैन तथापि अब तपाईँ सरकारको भूमिका त जिम्मेवारी त हो नि त फेरि होइन सरकारले नै त जिम्मेवारी त निर्वाह गर्नु पर्यो रा यो अध्यादेश पारित गर्ने लालमोहर लाउने होला के होला यसलाई कन्भिन्स गर्ने अहिले अहिलेसम्म भनेको त अरू पार्टी भने त विपक्षी दलका पार्टी भए होइन त्यो गर्ने प्रक्रियामा चाहिँ तपाईँहरूको किन ढिला सुस्ती हिजो अस्ति एकचोटि सबै दललाई बोलाउनु भयो त्योभन्दा बाहेक त छलफलको प्रक्रिया त डेट लाउँदा अहिले पनि म त प्रधानमन्त्रीजी र नेपाली कांग्रेसले बोलाइ पनि रहेको छ प्रधानमन्त्रीजीले पनि अस्ति पनि बोलाउनु भएको थियो र यो वास्तव भनेको छ त्यसमा अल्प र बहुमतको कुरा पनि होइन जुन अहिले तपाईँको बहुमतीय प्रणाली र एकल सङ्घीय प्रणालीको कुरा छ र त्यो दुई महिना अगाडि नै मन्त्री परिषदको बैठकबाट अहिले जबकि सबै पार्टीको नेकपा माओवादीको पनि त्यसमा मन्त्री हुनुहुन्थ्यो अहिले पनि छ होइन विभागीय भए पनि मन्त्री भए सरकारमा त छ र नेपाली कांग्रेसको पनि थियो सबै मिलेर नै मन्त्री परिषदको बैठकबाट निर्णय गरेर नै सामान्य राष्ट्रपतिजीको राष्ट्रपतिजीको कार्यालय पठाएको छ र दुई महिनादेखि तपाईँको रोकिराखेको छ त्यसले भने त्यो रोकिएको कारणले गर्दा पनि यो प्रक्रियाहरू अगाडि बढ्नमा ढिलाइ भइरहेको छ र जुन अब बाहिर कुरा भइरहेको छ प्रतिनिधि सभाको जबसम्म तपाईँको पूर्णता प्रतिनिधि सभाले पाउँदैन प्रतिनिधि सभाको बैठक अगाडि के अरे सुचारू हुँदैन मान्य सदस्य प्रतिनिधि सभाको सदस्यले शपथ ग्रहण लिनुहुन्न तबसम्म यो कुराहरू त अगाडि कसरी बढ्छ र भनौँ न अहिले त प्रतिनिधि सभाको रिजल्ट आएको छ प्रदेश सभा सदस्यको प्रत्यक्षको रिजल्ट आएको छ प्रदेश सभा सदस्यको समानुपातिको आयो तर प्रतिनिधि सभा सदस्यको समानुपातिको त पूर्ण रूपमा त आएको छैन होइन पूर्ण रूप आउन त बाँकी छ र त्यो राष्ट्रपतिमा यो सबै भइसकेपछि नयाँ संविधानको अनुसार यो निर्वाचन सम्पन्न भएको पनि हुन्छ र सबै तहले तपाईँको आकार पनि पूर्णता पनि पाएको पनि पाइसकेपछि त्यसपछि हस्तान्तरणको कुरा आउँछ सरकार त
निश्चित रूपमा अर्को आउने नै हो ठीक छ त्यसको लागि त सरकार छ तपाईको लागि बसि नै रहेको छ ठीक छ तपाईले भन्नु भएको तर्क हाम्रो ठाउँमा ठीक छ के तर मैले मात्रै जान्न चाहेको अहिले ल एउटा हिसाबले दलहरु बीचमा विवाद भयो खास गरेर माओवादीले मध्य मध्य धारको लाइन लिएको जस्तो देखिन्छ तर एक्सट्रीमली एमालेले यो बहुमती प्रक्रिया हुनुपर्छ संविधान के रे राष्ट्रिय सभा गठनको भनेको छ भने अब अहिले भएको विधेयक भनेको एकल संक्रमणीय व्यवस्था अनुसारले राष्ट्रिय सभा गठन गर्ने भन्ने छ त्यसो हुँदाखेरि आज राष्ट्रपतिबाट त्योलाई अहिले जुन अध्यादेश लगिएको छ त्यसलाई स्वीकृत भयो भने पनि भोलि फेरि संसदमा छलफल हुँदाखेरि त्यो फेल हुने स्थिति आयो भने अर्को हालको संवैधानिक संकट पनि देखिन्छ भोलिको कुरा भोलि भोलिको कुरा अहिले नगरौँ भोलि आफ्नो ठाउँमा छ तर अहिले जहाँसम्म के छौँदेखि भोलि त अर्को इलेक्सनको लागि हुन्छ नि यो इलेक्सनको लागि त यसले हुन्छ यो इलेक्सनको लागि अहिले तपाईँको प्रदेश सभाको आकार प्रतिनिधि सभाको आकार या प्रतिनिधि सभा पूर्णताको लागि प्रदेश सभा पूर्णताको लागि र राष्ट्रिय सभा पूर्णताको लागि न अहिलेको वर्तमान सरकारले तपाईँको कामहरू कारवाही गर्नुपर्छ यो तिनटै कुराहरूको पूर्णता पाइसकेपछि अर्को सरकार नयाँ आउँछ र अर्को सरकारको जिम्मेवारी भयो अर्को निर्वाचनको लागि हुन्छ अर्को प्रदेश सभा सदस्यको लागि हुन्छ अर्को प्रतिनिधि सभाको लागि हुन्छ अर्को समानुपातिको लागि हुन्छ अर्को राष्ट्रिय सभाको लागि हुन्छ यो सरकार वर्तमानको लागि हुन्छ र वर्तमानको लागि नै तपाईँको यो विधेयक अध्यादेश पठाएको छ र त्यो बेलामा त यसको बहुमत आउँछ त्यसको बहुमत आउँछ भन्ने उद्देश्यले पनि तपाईँको पठाएको होइन त्यो त न्युट्रल हिसाबले पठाएको हो त्यसैले अहिले तपाईँको वास्तवमा प्रजातान्त्रिक देशहरूमा के हुन्छ बहुदलीय व्यवस्थामा सबै पार्टीहरूको तपाईँको थोरा बहुत के अरे राष्ट्रिय सभामा पनि उपस्थिति आवश्यक हुन्छ र एकल प्रणालीमा त्यो कुरा तपाईँको सम्भव छ त्यस कारण यसमा दुई महिना अगाडि पठाएको कुरालाई अहिले तपाईँको अड्काएर राख्नु त राम्रो होइन नि र त्यो अड्काएको कारणबाट अड्काउन आफूले अड्काइरहेको छ तर बदनाम चाहिँ उल्टै भइरहेको छ जसको स्वर मत के छदेखि जसको ठुलो स्वर मत के जो चोर उसैको ठुलो मत के अरे भने जसको अब जो बोल्नुको पिठो पुग्छ नबोल्नुको तपाईँको चामल पनि बिग्दैन भने जस्तो अब अहिले तपाईँको गल्ती पनि आफू गर्ने आफूले तपाईँको एमाले पार्टीबाट या ठुलो नेताको हैसियतले तपाईँको राष्ट्रपतिजी कहाँ तपाईँको दबाब दिने या तपाईँको उहाँलाई तपाईँको त्यस किसिमको प्रभावबाट प्रभावमा पार्न खोज्ने र अरूलाई तपाईँको ए मैले के भनेदेखि बदनाम गराउनु त्यो त राम्रो भएन नि तपाईँहरू मिलेर आउनुहोस् यो मिलेर आइसकेपछि यसलाई मिलेर केही कुरामा मिलेर आउनुहोस् पनि भन्नुपर्छ तर जुन कुरा तपाईँको मिलेर आउने तपाईँको ऊ नै छैन कानुन न हो कानुनको कानुनी कुरालाई तपाईँको मिलेर आउने भन्ने तपाईँको त्यति पनि मलाई लाग्छ संवैधानिक कुरो भएन मन्त्री परिषदको निर्णयलाई मिलेर आउनुहोस् होइन जुन कुरा तपाईँलाई तोक लाउनु त्यो त ऊ हो अब यो मैले मलाई बोलाउनु भएको छ मलाई बोलाउनु भएको छ मेरो जुन छ अधिकार त्यो नै म बोल्छु अनावश्यक त म बोल्दिनँ मैले भने मैले थाहा पाएँ अनुसार यो अध्यादेश भदौ 28 गते संसदमा संसद सचिवालयमा पेस भयो र 3 गते सामान्य छलफल भएर यो यसलाई एउटा खालको राष्ट्रपति समक्ष पुर्याउने काम भयो होइन तर यो यत्रो दुई महिनासम्म नि फेरि सरकारले अलिक फलो गरेन कि यो भयो के हो भन्नुहोस् त त्यो होइन दुई महिना अगाडि पठाइयो अब दुई महिना अगाडि पठाएको छ त्यो बेलामा यता त हाउस पनि विघटन भयो अनि सबैजना निर्वाचनको अब चहल पहलमा सबै व्यस्त भए निर्वाचनमा सबैजना कोही यस्तो थिएन जो तपाईँको यता हो सबैजना निर्वाचनमा हुम्नुभयो सबै पार्टी निर्वाचनमा होमे अब त्यस कारणले गर्दा त्यो भयो होइन भनेदेखि त दुई महिना अगाडि गएको अब राष्ट्रपतिको कार्यालयमा त्यहीबाट उहाँले त्यही बेलामा गरेर पठाइदिनु पर्थ्यो त्यही नगर्नु पर्थ्यो किनभनेदेखि अब ढिला सूचित गर्नु भएन हुने कुराहरूलाई तपाईँको तुरुन्तै पठाइदिनु पर्थ्यो प्रधानमन्त्री मन्त्री परिषदबाट बैठकको निर्णयबाट आएका कुरालाई एक दुई छलफल गरेर तपाईँको पठाइदिनु पर्थ्यो सामान्यत त्यतिखेर यो चाहिँ अलिकता विवादित विषय हो भनेर त्यतिखेर नै फर्काइएको भए अर्को खालको प्रक्रिया हुन्थ्यो होला होइन सहमति जुटाउने दलहरू बिचमा सहमति जुटाउने खालको प्रक्रिया हुन्थ्यो होला त्यो बेलामा त सर्वसम्मति गएको हो त्यो बेलामा यो विवादित कुरा भने कसैको मुखबाट निस्कदा पनि निस्केन र आज तपाईँको जुन परिणामहरू आएको छ यो जोड घटाएको हिसाबले मैले यिनीहरू जोड्न चाहेँ हुँदाखेरि नेपाली कङ्ग्रेसको उपस्थिति पनि राष्ट्रिय सभा हुने भयो होइन एकल संक्रमणीय व्यवस्था अनुसार नेपाली कङ्ग्रेस पनि सहभागी हुन सक्ने भयो बहुमति भयो भने वामको मात्रै हुने भयो त्यस अर्थमा नेपाली कङ्ग्रेसको बिल्कुल हुँदैन भन्ने कुरो छैन तर दुई महिना अगाडिको अवस्था त थिएन आज नै अवस्था आएको छ तर दुई महिना अगाडि मन्त्री परिषदको बैठकबाट निर्णय भएर राष्ट्रपतिजीको कार्यालयमा अध्यादेश गएको छ त्यो बेलामा त परिणामको बारेमा कसैलाई थाहा थिएन ठिक कुनै पार्टीलाई थाहा थिएन ठिक छ त्यो बेलामा जुन कुरा गएको छ त्यसलाई अनुमोदन गरेर पठाइदिनु पर्ने हो
अनि काम चाहिँ अगाडि बढ्छ त्यही त ठीक छ यो प्रक्रियाको विषयमा हामी अर्को हिसाबले अर्को विषयमा नि छलफल गरौँला तथापि अहिले चाहिँ मान्छेको अपेक्षा के छ भन्दाखेरि सरकार कहिले गठन हुन्छ नयाँ सरकार भन्ने धेरैको अपेक्षा छ क्या अब भनिदिनुहोस् त तपाईँ त हुन त अब होइन जाँदै हुनुहुन्छ यो अब सरकार नयाँ सरकार बनिसकेपछि तपाईँ छोड्दै हुनुहुन्छ अर्थात् तपाईँहरू बन्नु पनि सक्नु होला तथापि मान्छेको धेरैको अपेक्षा छ क्या वास्तवमा के भयो भने चाहिँ सरकार अब चाँडै बन्छ त नयाँ सरकार होइन मेन कुरो निश्चित रूपमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको छ नेपालमा पहिलोचोटि तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधानको अनुसार निर्वाचन भएको छ नेपालको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले या हामी सबैले पहिलो अनुभव गर्दैछौँ किनभनेदेखि पहिला एकात्मक सरकार थियो एउटा सरकार मात्रै थियो अब तीन तहको सरकारको व्यवस्था संविधानले गरेको छ स्थानीय तहको सरकार जो निर्वाचन अनि त्यो पनि एउटा सरकारै हो अब सातवटा मुख्यमन्त्री तपाईँको बन्दैछ सातवटा सरकार जस्ता राज्य सरकार सातवटा प्रदेश सरकार तपाईँको बन्दैछ अब त्यसकारण त्यो निश्चित रूपमा आम नेपाली दाजुभाइ दिदीहरू भन्नुमा त्यस किसिमको उत्सुकता छ सरकारहरू तपाईँको हेर्न पाऊँ सरकारको काम कारवाहीहरू हेर्न पाऊँ सरकारको तपाईँको गठनहरू हेर्न पाऊँ त्यो हुन्छ र नयाँ सरकार सङ्घीय सरकारको लागि पनि तर वर्तमान जुन सरकार छ यो सबलाई थाहा छ यो सरकार तपाईँको वास्तवमा अहिले मेन सरकारको जिम्मेवारी भनेपछि सबै अब तहलाई पूर्णता दिनु नै सरकारको अहिले मान्छेको मास बुझाइ के भन्दाखेरि अहिलेको सरकार त बाधक भइरहेको होइन भन्ने खालको क्वेसन उठाएको त्यो होइन त्यो फिजाइएको हो तर बुझ्ने मान्छे यो पनि बुझिरहेको छ कि जब समानुपातिक प्रतिनिधि सभा सदस्यको समानुपातिको रियल पूर्ण रूपमा आएको छैन त्यो नआइकन तपाईँको प्रदेश प्रतिनिधि सभाको बैठक कसरी प्रारम्भ हुन्छ प्रतिनिधि सभा फलानु पार्टीको यदि फलानु पार्टीको कसरी हुन्छ को व्यक्ति गयो कसरी थाहा हुन्छ प्रत्यक्षबाट जितेको नै थाहा भइसक्यो फलानु फलानु व्यक्ति आयो प्रतिनिधि सभाको सदस्य बन्नुभयो तर प्रतिनिधि समानुपातिकबाट कुन पार्टीले कति तपाईँको परिणाम आएको छ र कुन पार्टीको तर्फबाट को व्यक्ति जानुभयो प्रतिनिधि सभाको सदस्यको समानुपातिकबाट अहिले नै हामी समानुपातिक भनिरहेछौँ पछि त सब समा सांसदै हुन्छन् प्रतिनिधि सभाको सदस्य कलाउनुहुन्छ त त्यो को जानुभयो त्यो त पाएको छैन त्यो पनि त चिन्नु पऱ्यो नि तर त्यो चिन्नको लागि जबसम्म पूर्ण रूपेन त्यो समानुपातिकको रिजल्ट बाहिर आउँदैन त नामहरू कसरी पठाउने पार्टीहरू तर त्यो नाम पठाइन सकेपछि प्रतिनिधि सभाको कसरी आकार तपाईँको पूर्णता पाउँछ र त्यो नभइकन अर्को त्यसलाई मतलब रोक्न प्रतिनिधि सभाले के गर्दैछ त्यसको तपाईँको लेखाजोखा र त्यसको नियन्त्रणको हिसाबले व्यवहारिक एउटा शब्द पनि अलिकता ऊ पनि हुनसक्छ होला तर त्यसलाई तपाईँको रेखदेख त्यसलाई तपाईँको सचेत गराउने काम राष्ट्रिय सभाले गर्छ त राष्ट्रिय सभाको पनि निर्वाचन बाँकी छ यो सबै कुराहरू नगराइकन यो सबै कसलाई रोकिरहेको छ अध्यादेश जुन अहिले थन्केर त्यहाँ बसिरहेको छ त्यो अध्यादेशको कारणबाट सबै कामहरू रोका परिरहेको ठिक छ यो रोक तर यो सबैहरू रोकी नपर्ने हो र त्यो फुकुवा भइसकेपछि यो तपाईँको पूर्णता पाउँछ र सरकार गठनमा कुनै छैन सरकारमा बस्नको लागि कोही तपाईँको अब उद्देश्य छैन बसिसकेका छन् प्रधानमन्त्रीको गर्न बाँकी रहेको नि जस्तो प्रदेश सभाको अस्थायी भए पनि राजधानी तोक्ने एउटा अर्को भनेको तपाईँको प्रदेश प्रमुख तोक्ने काम त सरकारको जिम्मेवारी खोइ त गरे त्यो त गर्नु त्यो त्यो अध्यादेशले पनि रोकिरहेको छ त्यो गर्दै पनि छन् त्यसको लागि पनि सहमति तर यो आओस् न पहिले यसको लागि यसले तपाईँको बाधक बनिरहेको छ होइन सभा गठन गर्ने अध्यादेश रोकेर प्रदेश सभाको प्रमुख र राजधानी रोक्ने एउटा यो पनि रोकिरहेको छ र त्यसमा अब तपाईँको बैठक हुन्छ यो बैठक अब तपाईँको आज भोलि हुनेवाला थियो भोलि बिदा छ अब अर्को बिहिबार तपाईँको बैठक हुँदैछ यो बैठकहरूमा तपाईँको त्यसको तपाईँको गृह कार्यहरू भइरहेको छ हुन पनि सक्छ होला अहिले म थाहा कि यो होइन तर त्यो सब काम तपाईँको सरकारले गर्नुपर्ने कामहरू सब गरिराखेको छ स्थान तोक्ने कामहरू पनि भइरहेको छ कुन ठाउँमा तपाईँको के अरे प्रदेश सभाको तपाईँको प्रदेश सभाको बैठक हुन्छ कुन ठाउँमा तपाईँको के जनदेखि नभए त्यो मन्त्री मतलब के अरे चिफ मिनिस्टरका कुरा बस्ने ठाउँ मन्त्रीहरूको बस्ने ठाउँ बैठकहरू कहाँ हुन्छ त्यो सबै कुराहरू तपाईँको मन्त्रालयहरूबाट तपाईँको या प्रधानमन्त्री सरकारको तर्फबाट सबै प्रदेशहरूमा मान्छे त कर्मचारीहरू त खटि पनि सक्नुभएको छ ठाउँहरूको अवलोकन गरिरहनु भएको छ त्यो भवनहरूको अवलोकन गरिरहनु भएको छ सब काम भित्रभित्र तपाईँको भइ पनि रहेको छ र आउने बैठकबाट त्यसो कुराहरू तपाईँको तोक्ने काम हुन्छ हुन्छ यहाँले महत्त्वपूर्ण समय दिनुभयो समाजको लागि यहाँले पनि अब तपाईँको मलाई दुई शब्द बोल्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म सम्पूर्ण अब यहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु टिभीप्रति एउटा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कारको धन्यवाद आदरणीय दर्शकबिन आधारले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रखर वक्ता वर्तमान कृषि विकास मन्त्रालयका मन्त्री पनि हुनुहुन्छ उहाँ अहिले रामकृष्ण यादवसँग हामीले छलफल गऱ्यौँ विश्लेषण गऱ्यौँ र विवेचना गऱ्यौँ भोलि आगामी दिनमा सरकारको
गठन प्रक्रिया कसरी बढ्छ र यो गतिरोध अन्त्य कसरी हुन्छ भन्ने विषयमा छलफल गरौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण रूपले बिदा दिनुहोस्। नमस्कार।